This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि काठमाडौँमा विशाल आमसभा सहित शक्ति प्रदर्शन गर्दैछ। स्थानीय तहको निर्वाचनको मुखमा मुलुकका विभिन्न भागमा शक्ति प्रदर्शन गर्दै कार्यकर्ताहरू यसैगरी मतदाताहरूलाई आफ्नो पार्टीमा भेट्याउँदै काठमाडौँ केन्द्रित भएको राप्रपाले नेकपा एमाले लगायत विभिन्न शक्तिहरूसँग वार्ता पनि जारी राखेको छ। राप्रपाको संगठन, राप्रपाको सिद्धान्त, राप्रपाको लक्ष्य लगायत चुनावका सम्बन्धमा उसको योजनाका बारेमा आज हामी केन्द्रित हुन गएका छौँ र यसको निम्ति राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणासँग आज हामी कुराकानी गर्न गएका छौँ र उहाँलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। र यो संवाद प्राइम टेलिभिजनमा अवलोकन गर्ने सबै दर्शकवृन्दलाई मेरो नमस्कार र अभिवादन। अब तपाईँहरूले देशका विभिन्न ठाउँमा गरिनु भएको आमसभा हामी हेरिएका छौँ। अब भोलि काठमाडौँमा पनि गर्दै हुनुहुन्छ। यो कस्तो किसिमको आमसभा हो र यो शक्ति प्रदर्शन केका लागि? हामी नेपाली जनतालाई यो मुलुकमा जे भइरहेछ यो व्यथितिलाई अब सुधार्नु पर्यो र मुलुकलाई लिकमा ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई ट्र्याकमा ल्याउनु पर्यो र अब एउटा वैकल्पिक शक्तिको रूपमा, विश्वासिलो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ र यो मुलुकलाई सुधार्ने र मुलुकलाई को संविधानलाई नै परिवर्तन गर्ने र यो मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने को लागि हामी जनताको माझमा गइरहेको छौँ। अधिकांश जिल्लाहरूमा हाम्रो आमसभाहरू भइसकेको छ। विशाल जनताको सहभागिता र पार्टी प्रवेश भइरहेको छ। भोलि काठमाडौँमा त्यही क्रममा भोलि काठमाडौँमा छ। काठमाडौँको आमसभाबाट तपाईँले दिन खोजेको सन्देश के हो? मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, यो मुलुक अत्यन्तै गम्भीर मोडमा छ। धराशायी भइसक्यो हरेक हाम्रो अङ्गहरू र अब यसलाई पुनः जीवित गर्नको लागि अब एउटा हाम्रो मान मर्यादा, हाम्रो आर्थिक कुराहरू, हाम्रा गुमेका हाम्रो हिन्दू राष्ट्रका कुराहरू, यो गणतन्त्र असफल भएका कुराहरू, संघीयता असफल भएका कुराहरू जनतालाई हामीले बुझाउने र सम्झाउने क्रममा छौँ र एउटा नयाँ परिस्थिति र नयाँ मुलुक बनाउने क्रममा हामी छौँ। यी आमसभाहरूबाट तपाईँहरूले सर्वसाधारण नागरिकबाट कस्तो किसिमको चाहिँ एउटा रेस्पोन्स हुन्छ नि? अब तपाईँहरूले आफै हेरिराख्नु भएको छ, जनताले हेरिराख्नु भएको छ। हजारौँको सङ्ख्यामा नागरिक, युवाहरू अधिकांश प्रवेश गर्ने, पार्टी छोडेर आउने। हामीलाई त बोल्ने समय कम हुन्छ, त्यो टिका लगाउनै भ्याइन्न, यस्तो स्थिति छ पार्टी प्रवेश गर्नेहरूलाई। हो, अहिलेसम्म मैले मेरो भनौँ न 25 वर्ष राजनीतिक यो इतिहासमा मैले यस्तो जनताको उभार देखेको छैन। त्यस्तो आकर्षण छ। हाम्रो नीति, सिद्धान्त, नेतालाई जनताले एकदमै पछ्याइराखेका छन् र अब यही क्रममा अब स्थानीय निकायमा हामी चुनावमा गइरहेको छौँ। अब हेरौँ। अब यो सङ्गठन निर्माणको पार्टी कार्यकर्ताहरू यसै गरी सबैलाई आफूतर्फ आकर्षित गर्ने अभियान मात्रै हो कि चुनावको निम्ति पनि तपाईँहरू के गर्दै हुनुहुन्छ? चुनाव पनि अब हामी त चुनावमा विश्वास गर्ने पार्टी हो। जनताको अभिमत लिएर अगाडि बढ्ने पार्टी, विश्वास गर्ने पार्टी भएकोले हामी चुनावमा जान्छौँ। स्थानीय चुनावमा पनि जान्छौँ, राष्ट्रिय चुनावमा त अब जाने नि। तयारी के छ? अब तयारी भइयो। यो जुन तपाईँले देखिराख्नु भएको छ, जिल्लाभरि हाम्रो जिल्लामा आमसभाहरू भइरहेछ, सङ्गठनहरू निर्माण भइरहेको छ, प्रवेशहरू भइरहेको छ, उम्मेदवार छनौटहरू भइरहेको छ। उम्मेदवार छनौट त भएको छैन? भइरहेछ। अब हामीले वार्डमा छनौट गर्नको लागि जिल्ला कमिटीहरूलाई निर्देशन दिइसक्यौँ। 27 गतेबाट हाम्रो देशव्यापी रूपमा प्रचार 35-40 हजार जति तपाईँहरूले उम्मेदवार छनौट गर्नुपर्छ सबै स्थानीय तहको निम्ति। ती सबै उम्मेदवारहरूको त तपाईँहरूको त सूची पनि सिका छैन नि? नै सूची बनाएको छैन, तर प्रक्रिया सुरु भइसक्यो। छनौटको प्रक्रिया सुरु भइसक्यो र 27 गतेबाट देशव्यापी रूपमा हामी प्रचार प्रसारमा टोलमा जाने भनेर देशव्यापी रूपमा एकै दिनबाट सुरु गर्ने देशभरि योजना बनाएको छ। अब एकातर्फ तपाईँहरूको संवाद पनि चलिरहेको छ गठबन्धनका निम्ति, एमालेसँग संवाद चलिरहेको लगायत अन्य दलसँग पनि हामी त्यो देखिरहेका छौँ। त्यो कारणले पनि तपाईँहरूको उम्मेदवार चयनमा केही समस्या भयो? छैन। हामी अहिले पहिलो त वार्डमा
स्थानीय निकायको वार्डमा उम्मेदवार चयन गर्ने हो, त्यो क्रम सुरु भएको छ। अब प्रमुखहरूको कुराहरू हो, प्रमुखहरूको कुरामा संवाद भएर निष्कर्षमा पुग्न सक्यो भने सो भला ठिक छ, होइन भने हामी एक्लै जान त तयार छौँ। कोसँग तपाईँहरूको चाहिँ गठबन्धन गर्ने तयारी छ? अहिले त प्रारम्भिक कुरा, आइस ब्रेक मात्रै, प्रारम्भिक कुरा नेकपा एमालेसित भयो। अस्ति मेरो लामो छलफल सामान्य पूर्व प्रधानमन्त्री केपी ओलीसित भएको हो र उहाँहरूको ठोस कुनै प्रपोजल हामी कहाँ आइसकेपछि हामी आफ्नो पार्टीभित्र सल्लाह गरेर त्यसको जवाब दिने पर्खाइमा छौँ। यो चाहिँ एमालेसँग सहकार्य गर्ने वा राप्रपासँग सहकार्य गर्ने भन्ने कुरामा चासो पहिला कसले देखाएको तपाईँहरू दुई पार्टीमा? परिस्थितिले उब्जाएको चासो हो यो। तपाईँलाई भेट्न ओली नेपालगञ्ज जानु भयो होइन? होइन, उहाँ आफ्नो कार्यक्रममा आउनु भएको थियो। म त नेपालगञ्जमा हुने भएँ, तपाईँ त्यहाँको मेयर हुनु, म त्यहाँको नगर प्रमुख हो। अनि त्यही क्रममा मेरो सहरमा पूर्व प्रधानमन्त्रीज्यू आउनुभएको भए म भेट्न पनि गएको र भेट्ने क्रम संजोगले भेट भएको कि त्यहाँ योजना थियो? त्यो प्रि प्लान्ड होइन, उहाँ आइसकेको थाहा पाएपछि मैले आफै म भेट्न आउँछु भनेर भेट्न गएको। के कुरा भयो तपाईँहरू बिच? यो समसामयिक राजनीतिक विषयमा पनि कुरा भयो, पार्टीकाहरू कुरा भयो र अब यो गठबन्धन जो सरकारमा छन् उनीहरूको एउटा गठबन्धनको हिसाबले अब चुनावमा, स्थानीय सरकारमा चुनावमा जाने भइसकेपछि एउटा बाध्यात्मक स्थिति हामीलाई पनि खडा भएको छ र नेकपा एमालेलाई पनि खडा भएको छ। यसमा कसरी जान सकिन्छ भनेर अलिकति छलफल भएको छ र केमा टुङ्गो लाग्यो भने उहाँहरू पनि म हाम्रो साथीहरूसित सल्लाह गरेर खबर गर्छु भन्नुभएको छ र त्यो कुरा मैले पनि उहाँहरूको खबर आइसकेपछि हाम्रो साथीहरू अथवा हाम्रो कमिटीहरूमा राखेर गठबन्धनका विषयमा त्यो गठबन्धनका विषयहरू राखेर टुङ्गो लाउनु पर्ने स्थिति छ। लगभग राप्रपा र एमालेको गठबन्धन हुने निश्चित छ? नै छैन, म त्यो भन्न सक्दैन। उहाँहरूबाट के कुरा आउँछ, कस्तो खालको प्रपोजल आउँछ, कस्तो खालको सहकार्य गर्ने मोडल आउँछ, त्यो मोडलमाथि हामी सल्लाह गरेर हामी जवाब दिन सक्छौँ। तपाईँहरूको मोडल के हो? होइन, उहाँ अब आफूलाई ठुलो पार्टी, ठुलै पार्टी हो नेकपा एमाले, उहाँहरूले त्यो मोडल हामीलाई पठाएपछि हामी सल्लाह गर्छौँ। अहिले हाम्रो बिचमा पार्टीको भित्र सल्लाह हुनु भएको छैन यो विषयमा। नेपालगञ्ज उपमहानगरपालिकाको निम्ति मेयर पद छाड्न तपाईँ तयार हुनुभयो एमालेका लागि? होइन, त्यो गठबन्धन भए त अब जसको लागि पनि छाड्नुपर्ने हुन्छ, पार्टीले नि, मैले होइन, पार्टीले नि छाड्नुपर्ने हुन्छ। तर व्यक्तिगत रूपले मैले 1 वर्षबाटै मेरो सहर बनिसकेको छ, म जसको लागि आएको थिएँ त्यो काम करिब 95% कम्प्लिट भइसक्यो र अब म त्यहाँ बसेर त्यसलाई सञ्चालन मात्र गर्नुपर्ने भएकोले अब नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रमुखमा मैले प्रतिस्पर्धा नगर्ने मैले छोडिसकेको छु र चाहिँ नि आउने स्थानीय निर्वाचनपछि जुन प्रतिनिधि सभाको निर्वाचन आउँछ त्यो निर्वाचनमा पार्टीको तिरबाट उम्मेदवारी दिने योजना बनाएको छु र अब नगरपालिका बन्यो, अब देश बनाउने, जनताको सेवा गर्ने, देशको सेवा गर्ने अठोट गरेको छु। अब जनताले पठाउँछ। अन्य कुनै दलसँग तपाईँको समझदारी भयो भने त्यहाँको मेयर उपमेयर तपाईँहरू अन्य पार्टीलाई छाड्न सक्नुहुन्छ? अब समझदारीमा के हुन्छ कुरा, अब अहिले मैले के भन्ने, यो लस हुँदैन तपाईँलाई? किनभने धवल शमशेर भनेर भोट आएको छ, धेरै राप्रपा भनेर भोट आएको होला, जो तपाईँको व्यक्तित्व छ, जो तपाईँको त्यहाँ लगानी छ, वर्षौँदेखि तपाईँ त्यहाँ जो योगदान दिइरहनु भएको छ, धवल शमशेर भनेर व्यक्तिका नाममा पनि भोट आएको छ। अब तपाईँले त्यो आर्जन गरेको सम्पूर्ण कुरा एउटा गठबन्धनका नाममा अरू कुनै पार्टीलाई छाड्दाखेरि त क्षति होला नि? नै, अब कस्तो छ भने यो एउटा सहरको मात्रै कुरा होइन, यो देशव्यापी कुराहरू हो। एउटा सहरलाई मात्रै केन्द्रबिन्दु राखेर कुरा गर्न सकिन्न, एउटा नगरपालिका उपमहानगरपालिकालाई केन्द्रबिन्दु राखेर कुरा गर्न सकिन्न। हामीले त आफ्नो आधार क्षेत्र हुन्छ, हामीले त समग्र देशलाई नि मध्यनजर राखेर कुरा गर्नुपर्छ र गठबन्धन भइहाल्यो भने गठबन्धनका जे मोडलहरू हुन्छ, जे निर्णयहरू हुन्छ त्यो सबैले मान्नुपर्ने हुन्छ। बाँकी र आफ्नो सहरको कुरा हामी प्रयास गर्छौँ, एक्लै भए पनि जित्ने प्रयास गर्छौँ। राम्रो छ, पार्टी मजबुत छ, सङ्गठन मजबुत छ, आउने दिनमा के हुन्छ त्यो हेर्नै बाँकी छ। अब नगर बनाए देश बनाउनेतिर लाग्छु भन्नुभयो, तपाईँको रोडम्याप के हो? रोडम्याप मैले यहाँलाई जाहेर गरिसकेँ नि। होइन, व्यक्तिगत रोडम्याप तपाईँ? व्यक्तिगत रोडम्याप म प्रतिनिधि सभामा म उम्मेदवारी दिने हो। अब नेपाली, अब मेरो क्षेत्रका जनताले मलाई पठायो भने यहाँ आउने हो र आफूले बोकेको एजेन्डा, जुन हामीले 3टा एजेन्डा बोकेको छौँ, देशको समृद्ध नेपाल, राजा सहितको प्रजातन्त्र, एउटा संवैधानिक राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, यो 3टा कुरालाई लिएर मेरो
प्रयास हुनेछ। यी तीनटा कुरालाई भनेपछि आउँदो निर्वाचनमा बनाउन तपाईँ नेपालगञ्ज उपमहानगरपालिकाको क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धा गर्ने, हजुर सांसद बन्ने, हजुर त्यो योजना तपाईँको छ। हजुर। अब भयो के भने यो राप्रपा र राप्रपाका नेताहरू त यो व्यवस्था विरोधी हो नि, यो संविधानको विरोधी हो। बिल्कुल हो। यो व्यवस्था ढाल्ने हो, यो संविधान परिवर्तन गर्ने हो। व्यवस्था ढाल्ने भन्दा पनि यो संविधानले देशलाई उँभो लगाउन सकेन, देश अगाडि बढ्न सकेन, देशको प्रगति हुन सकेन, कोही पनि खुसी छैनन्। त्यस कारणले यो संविधानलाई परिवर्तन गर्नुपर्छ भनेर हामी अगाडि बढाएछौँ। त्यही त तपाईँहरूको आधार त्यो छ। तर यही संविधानका पक्षधरहरू, यही गणतन्त्र ल्याउने शक्तिहरू, तीमध्येको एमाले पनि एउटा प्रमुख हो। ऊ त गणतन्त्रवादी हो, धर्मनिरपेक्षतावादी हो, संघीयतावादी पार्टी हो। त्यो पार्टीलाई तपाईँ भोट दिने, त्यो पार्टीसँग सहकार्यको निम्ति, गठबन्धनको निम्ति अगाडि बढ्दाखेरि त तपाईँहरूको पनि नैतिकता र तपाईँहरूको मूल्य मान्यतामा पनि प्रश्न आउँछ। यो विषयमा म के भन्न चाहन्छु भने हो, तपाईँले भनेको कुरा राष्ट्रिय निर्वाचनमा यो लागू हुन्छ, प्रतिनिधि सभामा लागू हुन्छ, किनकि प्रतिनिधि सभाले मात्रै संविधानलाई परिवर्तन गर्न सक्छ। तर स्थानीय निकायको जुन चुनाव भइरहेको छ यो त विकासको लागि हो। स्थानीय निकायको चुनावमा नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूले देशको संविधानलाई परिवर्तन गर्न सक्दैनन्, देशको नीतिलाई परिवर्तन गर्न दलकै प्रतिनिधि हो होइन। त्यो त्यसो होइन। गैरदलीय रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भइरहेको छैन, दलकै प्रतिनिधि हुन्। ठिक छ, दलकै प्रतिनिधि हुन्, तर कामकाज भनेको आफ्नो स्थानमा, आफ्नो स्थानीय निकायमा चाहिँ नि विकास ल्याउने हो। म उपमहानगरपालिकाको नगर प्रमुख, मैले संविधानलाई फरक गर्न सक्छु, मैले त्यसलाई केही तलमाथि गर्न सक्छु, देशको नियम र कानुन फेर्न त सक्दैन नि। मैले त आफ्नो उपमहानगरपालिकाको विकास, दलहरूको जग भनेको स्थानीय तह, सरोकारै छैन, गाउँ सरोकारै छैन। संविधान फेर्ने, परिवर्तन गर्ने, देशको नीति नियम कानुन बनाउने त प्रतिनिधि सभा हो, स्थानीय निकायको सरोकारै छैन। स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलका नेताहरू पार्टीका केन्द्रीय नेता छन्, एकदम केन्द्रीय सदस्य छन्। तपाईँ महामन्त्री हुनुहुन्छ। म महामन्त्री हो, तर मेरो अधिकारको क्षेत्र, मेरो उपमहानगरपालिका भित्रको विकास मात्रै, सम्बन्ध मात्रै सीमित हो। मैले देशका नियम कानुन संविधान चेन्ज गर्ने, परिवर्तन ल्याउने मेरो अधिकारको सीमाभन्दा बाहिर कुरा हुन्छ। म नगर स्थानीय निकायमा हुने जालसम्म, चाहे म जत्रो नेता हुँ देशको, तर भोलि प्रतिनिधि सभामा गएपछि त्यो ठाउँ भनेको देशको नियम कानुन र संविधान परिवर्तन गर्ने ठाउँ त्यो हो। त्यहाँ गठबन्धन गर्दाखेरि हामी धेरै कुराहरू सोचेर गठबन्धन गर्नु। यसको अर्थ त्यहाँ गठबन्धन गर्दाखेरि एकछिनमा सिध्याउनु दिनुहोस्, त्यहाँ गठबन्धन गर्दाखेरि हामीले धेरै कुराहरू सोचेर गठबन्धन गर्नुपर्छ। अहिले स्थानीय निर्वाचनमा आफ्नो आफ्नो एजेन्डा सबैको छ पार्टीको, तर अहिले संयुक्त एजेन्डा भनेको आफ्नो स्थानीय निकायको विकास गर्ने हो। त्यसमा कुनैको पनि, मेरो नगरपालिकामा 4वटा पार्टी बोर्डमा बराबर छ, हामी मजाले एक ठाउँमा बस्छौँ, आफ्नो नगरको विकास गर्छौँ। भनेपछि स्थानीय तहमा जो निर्वाचन हुन गइरहेको छ त्यसमा गठबन्धन गर्न तपाईँहरू कुनै पनि पार्टीसँग खुला हुनुहुन्छ? खुला हुनुपर्छ, सबै पार्टी खुला हुनुपर्छ, किनकि यो आफूले बोकेको एजेन्डालाई कुनै पनि घात हुँदैन, समस्या हुँदैन। किनकि एमाले, काङ्ग्रेस, माओवादी, जसपा, लोसपा जो भनेका छन् ती पार्टीसँग तपाईँहरूको सहकार्य होइन। होइन, अब काङ्ग्रेसले गरेको छैन। अहिले सत्तारूढ पार्टीहरूले 5वटा पार्टी मिलेर गठबन्धन गरेका छन्। होइन, उनीहरूको पनि त आफ्नो आफ्नो एजेन्डा छ। सबैले आफ्नो एजेन्डालाई ख्याति राखेर विकासको चरणमा गठबन्धन गरेछ। हाम्रो पनि एजेन्डा छ, हामी आफ्नो एजेन्डा छोड्ने होइन, आफ्नो एजेन्डा सरेन्डर गर्ने होइन। तर विकासको क्रममा त्यहाँ स्थानीय निकायमा गइसकेपछि सबैजना मिलेर अगाडि जानुपर्ने बाध्यता हुन्छ। आफ्नो आफ्नो एजेन्डा सबैको हुन्छ, कसैले आफ्नो एजेन्डा छोडा हुँदैन। तर आफ्नो एजेन्डालाई साइडमा राखेर पनि विकास, त्यो स्थानीय निकायमा मिलेर काम गर्नुपर्ने आवश्यकता हो। र चुनावमा मिलेर गए पनि केही पनि फरक पर्दैन। भनेपछि यो आउँदो निर्वाचनमा राप्रपाले एमाले लगायत काङ्ग्रेस, माओवादी, लोसपा, जसपा जो पार्टीहरू छन् उनीहरूसँग तालमेल गठबन्धन गर्न सक्छ? सम्भावना छ, गर्न पनि सक्छ, कुरा मिले पनि नगर्न पनि सक्छ। पार्टीको मैले भन्न कुरा आएन, पार्टीको कमिटीहरूले पार्टीभित्र एउटा निर्णय हुन्छ, त्यो निर्णय जसो हुन्छ त्यो गर्ने। तर गर्ने खण्डमा स्थानीय निकायको निर्वाचनलाई र विकासलाई फरक पर्दैन। भनेपछि प्रदेशको र केन्द्रको निर्वाचनमा चाहिँ
यिनीहरूसँग मूल्य मान्यता सिद्धान्त मिल्दैन र देशको संविधान लगायत नियम कानुन परिवर्तनका कुराहरूमा तपाईँहरूको विचार मिल्दैन, यसकारण उनीहरूसँग त्यहाँ गठबन्धन चाहिँ हुँदैन। त्यहाँ गठबन्धन गर्न गाह्रो छ। प्रदेश र केन्द्रको निर्वाचनमा त्यहाँ चाहिँ गठबन्धन नगर्ने, त्यहाँ गठबन्धन गर्न गाह्रो छ। अब जब समय आउला त्यहाँ कुरा गरौँला। तर अहिले मैले हेर्दाखेरि सरसरी हेर्दाखेरि तपाईँहरू मैले कुरा गर्दाखेरि नीति र सिद्धान्तहरू चेन्ज गर्ने बेलामा र देशमा आमूल परिवर्तन गर्ने कुरा सदन हो, प्रतिनिधि सभा हो, प्रदेश पनि होइन। त्यहाँ जुन पार्टीको बहुमत हुन्छ अथवा 2/3 बहुमत ल्याए पनि आमूल परिवर्तन देशमा गर्न सक्ने सम्भावना हुन्छ। त्यहाँ गएर गठबन्धन गर्दाखेरि समस्या हुनसक्छ। तर यहाँ तल स्तरमा विकासको हो त यो स्थानीय निर्वाचन त विकासको लागि हो। नीति कानुन चेन्ज गर्ने गठबन्धनको सवालमा तपाईँहरूसँग फुटेर गएका कमल थापाज्यूसँग हुन्छ तपाईँलाई दिक्क पनि लाग्ला कति नाम लिइरहेको होला भनेर, उहाँसँग गठबन्धन गर्ने, पार्टी एकता गर्ने अथवा तालमेल गर्ने एमाले पनि उहाँसँग छलफल गरिरहेछ कि कहीँ तपाईँहरूको यो त्रिपक्षीय समझदारी या दुईटै राप्रपा मिल्ने सम्भावना छ कि छैन? होइन, एमाले छलफल गरिरहेको भनेर मैले मिडियामा सुने, तर अब मैले अरूको कुरा गर्नु हुँदैन। तर त्यो सार्थक छैन, अर्थै छैन। हाम्रो पार्टीबाट साँच्चै चुनाव नलड्ने व्यक्तिहरू र चाहिँ नि कुनै प्रकारको तल आफ्नो मजबुत नभएका, जनप्रकट नभएका व्यक्तिहरू, त्यस्ता यहाँ टिकट नपाउने व्यक्तिहरू, स्थानीय निकायमा टिकट नपाउने व्यक्तिहरू जस्तोको एउटा झुन्डगा हो। कामकाजी मान्छेहरू सबै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमै छन्। अब म काम नलाग्ने पार्टी भन्दैन, यत्रो भर्खरै उम्रिन लागेको सङ्गठन नभएको सानो शक्ति एउटा व्यक्तिले उठाएको, एउटा पार्टी फोड्ने प्रयासमा उठाएको शक्तिसित एमाले सङ्गठन आफ्नो जुटाउन खोज्छ र गठबन्धन गर्न खोज्छ भने उही जानुन्। त्यस्तो क्रियाकलापमा एमाले जान्छ भने मान्छे त देखाइरहेछन् नि उनले, ती को? मैले यहाँलाई निवेदन गरिहालेँ नि, हामीसित असन्तुष्ट भएका, टिकट नपाउने भएका 1000जना केन्द्र सदस्यबाट 200 जनामा झरेका, 800 जना काम नलाग्ने नभनौँ धेरै महत्त्वाकांक्षी मात्र भएका व्यक्तिहरू मात्रै गएका छन्। भोट ब्याङ्क त घट्यो नि त तपाईँहरूको। भोट ब्याङ्क त कमल थापा गएपछि 10 गुणा बढेछ सर। हेर्नुहोस् न, त्यो जनता आएको त्यो भोट ब्याङ्कै त होला नि। कमल थापा हुनु बेलाको राप्रपा र अहिलेको राप्रपा हेर्नुहोस्, भोट ब्याङ्क के हो? जनतै त भोट ब्याङ्क हो। 10 गुणा बढाएछ भोट ब्याङ्क। उहाँ जानु त हाम्रो लागि त फलिभाव भएको छ। तर मेरो नेता हुन्, आदरणीय नेता हुन्, म उहाँको विषयमा केही भन्न चाहन्दिनँ। तर नेकपा एमाले यस्तो हाम्रो पार्टी फोड्ने, कसम खाएर फोड्दैन भने नेताले पार्टी फोडिरहेको छन्, फोड्ने प्रयास गरिरहेको छ, त्यस्तोसित गठबन्धन नेकपा एमाले गर्छ भने उहाँ जानुन् र त्यस्तो गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन भन्ने म यहाँलाई जानकारी गराउँछु। यदि कमल थापासँग एमाले गठबन्धन गर्यो भने त्यसमा तपाईँहरू सहभागी बन्नु हुँदैन। तर कमल थापा र ओलीलाई राष्ट्रिय राजनीतिमा सँगै राखेर हेर्दा रहेछन्, उहाँहरूको धेरै कुरा मिल्छ। पहिला पनि क्याबिनेट पनि सँगै चलाएको, कमल थापाले ओलीलाई सहयोग गर्ने, ओलीले कमल थापालाई सहयोग गर्ने, हुँदा यतिसम्म कि तपाईँहरूको पार्टी फुट्दा स्पोन्सरका केही कामहरू पनि एमालेबाट भएको। नै उहाँको मित्रता होला, दुईजना नेता बिचमा मित्रता होला, तर राजनीतिमा मित्रता कति काम लाग्छ, यथार्थमा राजनीति गर्नुपर्छ नि। मेरो मित्र हो, अहिले केही छैन तर मैले सहयोग गर्छु भने गरे हुन्छ, हामीले के भन्नु छैन। तर उहाँलाई सहयोग गर्नुभयो भने तपाईँहरू ब्याक हुनुहुन्छ। ब्याक हुनु भने उहाँ त्यस्तो गठबन्धनमा हामी जाँदैनौँ। योभन्दा अगाडिको संवादमा तपाईँले कमल थापासँग भेटको निम्ति गणेश थापाले प्रयास गरेका थिए। उहाँ अहिले अलिक तात्नु भएको छ, मत्थर भएपछि भेट हुन्छ भनेर भन्नुभएको थियो। त्यसपछि भेट भएको छ? भेट गरी पार्टी खोल्ने भन्दा 2 दिन पहिले एक दिन पहिले म उहाँको घरमै चिया खान आउँछु दाइ भनेर, मेरो नेता हो, उहाँले बोलाउनु भयो। म गएँ, एकदम राम्रोसित सौहार्दपूर्ण वातावरणमा कुरा भयो र मैले उहाँलाई आग्रह गरेँ, दाइ इतिहासले तपाईँलाई के भन्छ, नगर्नुहोस्, जे गर्न लाग्नु भएको छ नगर्नुहोस्। यो तपाईँले बनाएको पार्टी हो, 2-4 महिनामा सबै ठिक भइहाल्छ, हामी नि फेरि मिलाइहाल्छौँ। तर यो पार्टी फोड्ने काम, अर्को खोल्ने काम, यस्तो काम नगर्नुहोस्। इतिहासले हजुरलाई के भन्छ विचार गर्नुहोस्, र यो केही हुनेवाला होइन, यो सबैले गरेर हेरिसक्या हो। र हजुरले गीता समातेर म जिन्दगी अब यो पार्टी फोड्ने छैन भनेर भनेको मान्छेले अहिले पार्टी फोड्न खोज्दाखेरि के भन्छ,
हिन्दू रास बोकेको नेताले अहिले गीता समातेर पार्टी फोड्दैन भन्ने, अनि अहिले चाहिँ नि अब दिनको 4 चोटि चाहिँ व्यक्तिलाई फोन गरी चाहिँ नि पार्टी फोड्ने प्रयास गरिराखेका छन्। के हुन्छ अहिले? हुन्छ कि राप्रपाका कार्यकर्ताले पार्टी टुटेर फुटेर आजित भइसके, कोही जानेवाला छैनन्, कोही गइरहेको छैनन्। म अहिले नाम लिन चाहन्न, तपाईँहरूले हेर्नुहोस् उहाँका निकटतम जो नेताहरू थिए, प्रभावशाली नेताहरू थिए, आज सबै राप्रपाभित्र छन्। किन? त्यस कारणले यो कमल थापाजी जसले छोड्नुभयो एक किसिमले हामीलाई राम्रै भयो। यत्रो जनताको उभार आयो र जनताले अब हामीलाई के भनिरहेछ भने नमिल्नु है यिनीसित, गर्न देऊ, जान देऊ, ठिक भएको छ। तर एउटा आशंका के पनि छ भने, र त्यो तयारी पनि छ भन्ने सुनिन्छ, स्थानीय तहको निर्वाचनपछि राप्रपा फेरि फुट्दैछ, 60-40 को त्यहाँ अभ्यास हुँदैछ। केही छैन। केही पूर्व अध्यक्षहरू साइलेन्स बसेका छन्, केही पार्टीका वरिष्ठ नेताहरू पनि साइलेन्स बसेका छन् स्थानीय तह निर्वाचनपछि, किनभने कमल थापाका भतिजा पनि त्यही, अब छोरी पनि त्यही, र कमल थापालाई आफ्नो राजनीतिको आदर्श मानेर बसेका थुप्रै सहयोगीहरू अहिले पनि राप्रपामा छन्। उनीहरू के को तयारीमा छन् भने 60-40 को भागभण्डा पुर्याउनको निम्ति त्यो एउटा कानुनी प्रावधान पुर्याएर राप्रपालाई फेरि टुक्राउने योजना छ भन्ने सुनिन्छ। यसमा कतिको सचेत हुनुहुन्छ? सम्भावना छैन। तपाईलाई प्रष्ट रूपले भन्दाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भइरहेको भावे, हामी अगाडि बढ्न नसक्या भावे, जनताले यत्रो रुझान र समर्थन नदेखाएको भावे तपाईले भनेको कुरा सम्भव थियो। पार्टी यसरी तीव्र गतिले जनताको बीचमा अगाडि भइराखेको छ, सबैले आफ्नो भविष्य र पार्टीको भविष्य हेर्छन्। कोही सती हुन जान्नन्, जाने भए त गइसक्या हुन्थे, र झन्झन पार्टी अगाडि बढ्दैछ, कोही जाँदैन। मैले भने नि, नबिक्ने, चुनाव नलड्ने नेताहरूको झुन्ड एउटा हो त्यो, डम्पिङ साइट। अब म त्यसरी भन्न चाहन्न, आखिर तिनी मेरै नेताहरू हुन्, तर चुनावलाई फेस गर्न नसक्ने, जनतालाई फेस नगर्न सक्ने नेताहरूको झुन्ड भएको छ त्यो। अब पार्टी सुदृढीकरणको निम्ति तपाईँहरूको रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझासँग पनि छलफल चलिरहेछ, त्यहाँ के प्रगति भएको छ? अहिले छलफल स्थगित छ, सफल हुन सकेन। मैले योभन्दा बढी बोल्न मिल्दैन। किन नि? मिलेन कुरा। अब दुईटा पार्टीको केमा मिलेन थाहा त पाउनु पर्यो। मैले अब धेरै कुराहरूमा मिलेन। मैले यसरी सार्वजनिक रूपले अरूको विषयमा अरूलाई असर पर्ने गरी कुरा मैले बोल्नु हुँदैन हजुर। अहिले स्थगित भएर म वार्ता कमिटीकै संयोजक हो। हामीले प्रयास गर्यौँ। उहाँले पनि अत्यन्तै उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। म एकदमै प्रभावमा परि उहाँको प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। तर केही कुराहरू हाम्रो मिलेन। अहिलेलाई यसलाई यति नै छोड्दिउँ। अहिले स्थगित भएर पछि फेरि सुरु हुन सक्छ। उहाँलाई हामीले स्वागत गरेको छौँ। उहाँ जतिको मान्छे यो देशलाई चाहिन्छ भनेरै भनेको छौँ। कुनै पार्टीसँग एकीकरण गर्दाखेरि चाहे त्यो विवेकशील साझा नै किन नहोस्, तपाईहरु आफ्नो पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने कुरामा सम्झौता गर्नुहुन्छ? गरेनौँ नि त, गर्न सकिएन। त्यही हो है अड्क्या कुरो। त्यो पनि हो, अरू पनि होला। अरू के पद मिलानका कुराहरू? मैले यहाँलाई अगाडि भन्न छ भने त्यस्तो होइन। मैले कसैको विषयमा नकारात्मक कुरा गर्नु हुँदैन, म गर्न पनि चाहँदैन। उहाँहरूलाई मेरो शुभकामना छ। उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको अगाडि बढो र उत्तर प्रगति जोस उहाँसँगको एकीकरणको च्याप्टर क्लोज भएको होइन। कसैसित पनि एकीकरणको च्याप्टर क्लोज हुँदैन। पार्टी हामी समान विचारधारा बोक्ने सबैलाई हामीले आह्वान गरेका छौँ। हामीले साथमा हिँड्ने प्रतिबद्धता जाहेर गरेको छौँ। त्यस कारणले च्याप्टर क्लोज हुँदैन। तर अहिलेलाई स्थगित भएको छ। उहाँहरू आफ्नो गरिराख्नु भएको छ, हामीहरू आफ्नो गरिरहेको छ। अब यो समान विचार भएका अन्य शक्तिहरूसँग पनि तपाईँहरूको संवाद त चलिरहेको होला, तर परिणाममा तीव्रता देखिएन। गाह्रो हुन्छ पार्टी मिल्न। अरू नेताहरूलाई को चाहिँ नि म्यानेजमेन्ट गर्नुपर्छ, नामहरूको कुराहरूको तर धेरै मिलिसकेका छन्। धेरै साना पार्टीहरू समूहहरू धेरै आइसकेका छन्, मिलिसकेका छन्। यो अन्य ठुला पार्टीहरू जस्तो काङ्ग्रेसमा पनि तपाईँहरूको एजेन्डामा सहमति राख्ने, अब यहाँ त काङ्ग्रेसका नेताहरू छन्, तर आफ्नो पार्टीका नेता सभापति भन्दा पनि राप्रपाको सभापति, महामन्त्री, त्यसका नेताहरूको प्रचार गरेर हिँडेका छन् सामाजिक सञ्जालदेखि बाहिरसम्म। उनीहरूलाई भित्याउनुको निम्ति प्रयास सुन्नुहोस् न, त्यो प्रचार गर्ने लायकको होला त हाम्रा नेता र हाम्रा एजेन्डाहरू अनि गरिरहेछन्। खुसी लाग्ने खुसीको कुरा हो। उहाँहरूको नेताहरूले सकिराखेका छैनन्। हाम्रा नेता, हाम्रो पार्टी तीव्र गतिले जनताको बिचमा अगाडि गएको छ। जनताले पछ्याएको छ, रुझाएको छ। उहाँहरूलाई
जे हो त्यही भनिराख्नु उनीहरूलाई राप्रपामा ल्याउने तपाईँहरूको प्रयास हुँदैन? अब लामो इतिहास बोकेको काङ्ग्रेसमा लामो इतिहास बोके त्यति सजिलोसित आउँदैनन्, तर अब आउँछन् भने स्वागत छ। बिपी काङ्ग्रेसका धेरै नेताहरू पनि आउने प्रयासमा छन्, हामी कुरा गर्दैछौँ, सम्भावनाको ढोकाहरू खुलेको छन्, आउँदै पनि छन्। यो निरन्तर चलिरहने प्रोसेस हो, तर हाम्रो जनतासितको भेटघाट, पार्टीको सङ्गठन पनि बन्दैछ र प्रवेश गर्ने काम पनि आउँदै साथमा चल्दैछ। अब यो मुलुकलाई हिन्दू राष्ट्र र राज संस्था ल्याएर तपाईँहरू आफ्नो योजना कसरी सफल बनाउनुहुन्छ त? तपाईँहरूको त मूल उद्देश्य त्यही हो नि? होइन, योजनै त्यो हो। हाम्रो गुमेको साख, हाम्रो गुमेको धर्म करम, हाम्रो सम्मान जुन एउटा हिन्दू राष्ट्र थियो, त्यसलाई राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सनातन धर्म सापेक्ष, त्यो भन्दाखेरि संवैधानिक राजतन्त्रको कुरा गरेका छौँ हामीले, निरङ्कुश राजतन्त्रको कुरा गरेको छैनौँ। राजनीति नेपालीका छोराछोरीले गर्ने हो, राजाले गर्ने होइन। राजा एउटा अभिभावकीय भूमिका खेल्ने हो र हिन्दू राष्ट्र भन्दैमा अरू धर्मावलीहरूलाई होच्याउने, दबाउने होइन। सबैलाई सम्मान दिएर हाम्रो गुमेको जुन यो मान मर्यादा र एउटा विश्वमा एकमात्र हिन्दू राष्ट्रको जुन एउटा पहिचान थियो, त्यो पहिचानलाई फिर्ता गर्न खोज्यो। त्यसले देशलाई ठुलो असर पार्ने होइन। एउटा चाहिँ नि हाम्रो एउटा पहिचान गुम्या छ। हामी हिन्दू भएर जन्म्यौँ, हामीले आफ्नो पहिचान किन गुमाउने? क्रिस्चियनहरूले आफ्नो राष्ट्र राख्न पाएछन्, मुस्लिमहरूले राख्न पाएछन्। फिर्ता गर्ने कसरी? अब त्यो दुईटा उपाय छ, सडकबाट र संविधान परिवर्तन गरेर सदनबाट। दुईटै उपायलाई हामी प्रयोग गर्ने प्रयासरत छौँ। हामी बन्दुक लिएर नेपाली जनतालाई मारेर जबरजस्ती गर्ने पक्षमा छैनौँ। अब तपाईँहरूले सडकबाट हामी फर्काउँछौँ भनेर उद्घोष गरेको धेरै भइसक्यो। पृथ्वी जयन्तीबाटै सुरु हुन्छ भन्ने एउटा सन्देश पनि दिएको थियो, तर भएन। सडकमा जान तपाईँहरू छोडिसक्नु भएको छ। अब तपाईँहरू यो आमसभा गर्ने भित्याउनेतर्फ जानुभयो, चुनावतर्फ गरिनु भएको छ। चुनावमा त्यस्तो के ठुलै सफलता लिएर हामी संविधानै परिवर्तन गरेर गुमेको आर्जन, गुमेको एउटा शक्ति ल्याउँछौँ भन्ने लाग्छ? नै, कस्तो भइदियो भने हामी सडकमै जान्थ्यौँ होला, तर ठ्याक्कै यो स्थानीय निर्वाचन आइदियो। स्थानीय निर्वाचनलाई र सडकको आन्दोलनलाई सँगै लग्न नसक्ने स्थिति भयो। उता भोट माग्न जानुपर्ने, सङ्गठन निर्माण गर्नुपर्ने, 753वटा 35-37 हजार उम्मेदवार ठिकठाक गर्नुपर्ने, उता आन्दोलन गर्नुपर्ने। स्थानीय निर्वाचनपछि हामी सडकमा जान्छौँ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, राष्ट्रियता बोक्ने पार्टी, सङ्गठन, व्यक्ति सबैलाई समेटेर हामी सडकलाई तताउँछौँ र सडकैबाट धेरै आन्दोलनहरू सफल भएछन्, धेरै परिवर्तनहरू भएछन्। यही पनि सडकैबाट भएको परिवर्तन हो, गणतन्त्र आएको। अब स्थानीय सरकारमा तपाईँहरूको सहभागिता भइहाल्छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि त तपाईँहरू थुप्रै ठाउँमा जित्नु होला, त्यहाँको सरकार सम्हाल्नुहुन्छ, अनि स्थानीय तहको सरकारमा पनि बस्ने, आन्दोलन पनि गर्ने। होइन, स्थानीय त्यसै त सरोकारै भएन हजुर। यहाँलाई मैले बुझाउन नसक्या हो कि हजुरले बुझ्न नखोज्या हो कि स्थानीय सरकारले स्थानीय विकास गर्ने हो। देशको नियम कानुन व्यवस्था परिवर्तन गर्ने होइन। उनीहरूको लिमिट त आफ्नो विकासभित्र गर्ने हो। उनीहरूको आफ्नो विकास गर्ने ठाउँ छँदैछ। हाम्रो आन्दोलन भनेको त देशमा आमूल परिवर्तन ल्याउने आन्दोलन। उनीहरूसित सरोकार हुँदैन। स्थानीय तहको निर्वाचनपछि हामी जो सडकमा जान्छौँ, आन्दोलन गर्छौँ भनेर यहाँले भन्नुभयो, त्यो आन्दोलनमा तपाईँहरूको पार्टीको तर्फबाट हजुर स्थानीय तहको सरकारमा सहभागी भएका प्रतिनिधिहरू त्यो आन्दोलनमा सहभागी हुन्छन् कि हुँदैन? हुन्छन् नि। हामीले स्थानीय निर्वाचन, हाम्रो आन्दोलनले स्थानीय निर्वाचनलाई विस्थापित गर्ने आन्दोलन होइन। स्थानीय निर्वाचनमा जो मेयर होला, गाउँपालिका अध्यक्ष होला, बोर्ड होला, उनलाई विस्थापित गर्ने आन्दोलन हुँदैन। स्थानीय त निर्वाचन त स्थानीय सरकार त चाहियो नि, जुन व्यवस्था भए पनि चलाउनु त पर्यो नि। तर देशको व्यवस्था परिवर्तन गर्ने आन्दोलन हुन्छ। स्थानीय निकायलाई त्यसले असर पार्छ। यो स्थानीय तहको सरकारमै बसेर देशको राज्य व्यवस्था परिवर्तनको निम्ति आफ्ना प्रतिनिधिहरूलाई पनि तपाईँहरू सडकमा उत्रिन्छन्। आन्दोलनबाटै परिवर्तन गर्ने तपाईँहरूको लक्ष्य भयो। एउटा उपाय। अर्को त संविधानले ढोका खोलेकै छ नि। 2/3 निर्वाचन नेपाली जनताले चाह्यो भने यो प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 2/3 बहुमत दियो भने अर्को दिन हामी परिवर्तन ल्याइदिन्छौँ। अर्को दिन ढोका खुल्या छ त, अपरिवर्तनीय होइन त। संविधान त आफैले ढोका खोलेको छ संविधानले।
2/3 बहुमत जुन दिन आउँछ अर्को दिन हामी राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र ल्याइदिन्छौँ। 2/3 कहिले आउने? नेपाली जनताले चाहे भने यही आउने प्रतिनिधि सभाको जुन अहिले देखिराखेको छ नि लहर, हजुर भोलि पनि हेर्नु होला काठमाडौँमा, तपाईँ त मिडियाको मान्छे हेर्नुहोस् न देशभरि के भइरहेछ। नआउन सक्ने भन्ने के हो? नेपाली जनताले चाहे त 2/3 मजाले ल्याउनु। त्यो जनउभार आएको छ, जनउभार आएको छ। त्यो जनउभारमा 2/3 बहुमत हाम्रो एजेन्डालाई ल परिवर्तन ल्याऊ देशमा भनेर भोट आयो भने त अर्को दिन हामी परिवर्तन गरिदिइहाल्छौँ। त्यो त के रहेछ भने चाहे काङ्ग्रेस एमाले राप्रपा होस् चाहे कुनै अभियन्ता होस्, एउटा सामान्य अभियन्ता पनि टुँडी खेलमा गएर मान्छे आह्वान गर्ने हो भने लाखौँ हुँदो रहेछन् कि देखियो। मैले के भनिरहेको छु हजुरलाई, कतिको ट्रस्टेबल हुनु कुरा हो, त्यो भोटमा कसरी कन्भर्ट हुन्छ भन्ने मैले यहाँलाई यही त निवेदन गरिरहेको छु नि। यो जनताको लहर भोटमा कन्भर्ट भयो भने हामीलाई 2/3 आयो भने हामी अर्को दिन परिवर्तन गरिदिन्छौँ भनेर हामी जनतालाई सन्देश पठाइरहेछौँ। अब गर्दै नगर्दै जनताले गर्ने हो नि। गर्दै हामी मैले भने नि बाटो दोस्रो पनि त्यो हो। अब त्यो बाटोमा हामी सफल हुन्छौँ कि हुँदैन भने त नेपाली जनताको हातमा छ। तपाईँहरू आफ्नो डिटर्मिनेसनमा यसरी अगाडि बढ्नु एउटा कुरा भयो, तर गणतान्त्रिक शक्तिहरूको सङ्ख्या पनि कम छैन। काङ्ग्रेस एमाले माओवादी लगायतका गणतान्त्रिक शक्तिका मतदाताको सङ्ख्या लाखौँमा छ। ठिक छ, तर उहाँहरू सफल भए भए, उहाँहरूले देशलाई सही ट्र्याकमा लग्न सक्या भए, आज देश प्रगतिको बाटोमा हिँड्या भए, समृद्धिको बाटोमा हुने भए हाम्रो कामै हुन्थेन। देशमा परिवर्तन ल्याउनु फेरि पर्दैन। उहाँहरू आमूल रूपले असफल भएको कारणले जनताको उभार आएको हामीले बुझेका छौँ। हुँदा अब देशको आर्थिक अवस्था त यसरी तहस नहुन थाल्यो। म आफै भनिराख्नु भएको छ श्रीलङ्काको अवस्था, आर्थिक अवस्था के छ, कानुनी अवस्था के छ, प्रशासनिक अवस्था के छ, प्रदेशका अवस्था के छ। अनि यही अवस्थामा रहिरहने, यही पार्टीहरूलाई सरकार दिइरहने, यी नेताहरूलाई हेरिरहने, परिवर्तन गर्नु परेन, देशलाई अगाडि बढाउनु परेन। ठुलो पार्टी हो भन्दैमा फेरि तिनलाई नि भोट हालिदिइरहने। अनि हामी यो गरिबीमा लिप्त भइरहने, हाम्रा छोराछोरीहरू नोकर भएर अरूका देशमा गइरहने। ठुलो पार्टी हो, भोट हालौँ, यही गरिरहौँ। यसको कारणले हामीले एउटा भायबल अल्टरनेटिभ दिया हो। एउटा शक्तिशाली विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको बीचमा आज खडा छ। त्यो शक्तिशाली वैकल्पिक रूपमा नेपाली जनताले हामीलाई हेर्छ कि हेर्दैन भन्ने निर्वाचनले भन्छ। राज संस्था फर्कायौँ र मुलुकलाई हिन्दू राष्ट्र कायम गर्यो भने कायापलट हुन्छ। त्यो त एउटा हाम्रो यो राज संस्था, संवैधानिक राज संस्था यो गणतन्त्रको वैकल्पिक व्यवस्था हो, कन्स्टिट्युसनल मोनार्की। र हिन्दू राष्ट्र चाहिँ नि हाम्रो मान मर्यादासित, हाम्रो आस्थासित जोडिया कुरा हो। तर त्योभन्दा अलावा हामी यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउँछौँ, हामी यो देशलाई समृद्धिको बाटोमा लग्छौँ। र यत्रो ठुलो दुईटा इकोनोमिक शक्तिको बीचमा नेपाल छ, ठुलो सम्भावना बोकेको नेपाललाई नेताहरूको व्यक्तिगत स्वार्थ र पार्टीहरूको व्यक्तिगत स्वार्थले आज हामी गरिबीको रेखामुनि बस्न परिरहेको छ। सही विचार, सही निर्णय गरे पनि 5 सालमा आमूल परिवर्तन हुन सक्छ। जस्तो मैले मेरो सहर गरी त्यस्तै देशै गर्ने हो। सही विचार, सही निर्णय, आफ्नो स्वार्थभन्दा माथि उठ्ने र भ्रष्टाचार ट्याप्पै रोक्यो भने 5 सालमा आमूल परिवर्तन हुन्छ। गर्ने कि नगर्ने नेपाली जनताले निर्णय गर्ने बेला आउँछ। अब हस्, धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।